আমি আজ এন্টারপ্রেনারশিপ পুরা করতে চাই স্টার্টআপ পুরা করতে চাই স্টার্টআপ করব এন্টারপ্রেনারশিপ করব আকে মে করে চ্যালেঞ্জ পুরা হবে বিজনেস বিজনেস করব এটা পুরা হবে মানে মানে এটা কি মানে স্টার্টআপ র এই এন্টারপ্রেনারশিপ করব পুরা জন রিস্ক পুরা হবে জন গ্যার পুরা হবে এসমে রয়েল মাঝে একটা এন্টারপ্রেনারশিপ করতে চাই জাস্ট মাঝে মধ্যে আবার কি বলতে চাই তবে আর কি এই কি করে বিজনেস করব এটা ভাষা পড়ি এসমে পড়ি সাইবার সিকিউরিটি কো মন কি আছে ল अझ राम्रो कुरा चाहिँ के भयो भने यो प्रोग्रामको तपाईँले यदि नयाँ गर्दै जाँदै हुनुहुन्छ भने तपाईँले एउटा हेड्स अप अब मैले बिजनेस गर्छु भने एउटा स्टार्टअप मैले केही पनि खोल्छु भने मैले केही बनाउँछु आइटीमा त केही एप बनाउँछु केही बनाउँछु भने त्यसमा मैले आफ्नो त्यसलाई प्रोटेक्सन कसरी गर्ने साइबर सिक्युरिटीको हिसाबले कसरी आफ्नो प्रोटेक्ट गर्ने त्यो हिसाबले मैले प्रोटेक्सन गर्न जाँदैछु र मेरो नाम चाहिँ सागर मिश्र हो म एमिनेन्स बेसलाई रिप्रेजेन्ट गर्ने यहाँ आइरहेको छु एमिनेन्स बेसको बारेमा कुरा गर्नु पर्दाखेरि एमएस बेस नेपालको यो वान अफ द पाइनियर साइबर सिक्युरिटी कम्पनी हो यो हाम्रो स्लोगनमा नै के छ भने वी आर द ओन्ली डेडिकेटेड साइबर सिक्युरिटी कम्पनी अफ नेपाल यो मानेमा के हुन आउँछ भने हामी कुनै पनि हार्डवेयर पनि बेच्दैनौँ सफ्टवेयर पनि बेच्दैनौँ हामी जे हार्डवेयर छ जे सफ्टवेयर छ त्यहाँलाई हामी टेस्ट गर्छौँ टेस्टमा मतलब कस्तो भन्दाखेरि तपाईँले बनाउनुभएको सफ्टवेयर तपाईँले बनाउनुभएको एप्स तपाईँले बनाउनुभएको वेबसाइट त्यो चाहिँ साइबर सिक्युरिटीको हिसाबले कतिको चाहिँ स्ट्रङ छ छैन त्यसको चेक जाँच गरेर एउटा डक्टरले जसरी तपाईँहरूलाई चाहिँ मेडिकलमा तपाईँको तपाईँको एउटा रिपोर्ट हेरेर तपाईँलाई जाँचेर चाहिँ एउटा रिपोर्ट दिन्छ त्यसरी नै रिपोर्ट दिने काम चाहिँ गर्ने काम चाहिँ फेमिलीले विगत 7 वर्षदेखि गरिरहेको छ त्यो गर्ने सन्दर्भमा 50 भन्दा बढी क्लाइन्टहरूसँग हामी काम गरिसकेका छौँ त्यसमाथि पनि हामी सरकारी कार्यालयहरूदेखि लिएर विभागहरूदेखि लिएर प्राइभेट कम्पनीहरूदेखि लिएर क्लास ब्याङ्क्स र त्यो लगाएको धेरैवटा कम्पनीहरूसँग हामी काम गरिसकेका छौँ अब रह्यो कुरा के भन्दाखेरि यो मैले किन भनिरहेको छु भने मेरो प्रेजेन्टेसनमा आज मूल मेरो प्रेजेन्टेसनमा के हुँदैछ के भनिदिनु खोज्दैछु भने हाम्रो एक्सपिरियन्सले विगत 7 वर्षको एक्सपिरियन्सले हाम्रो यो क्लाइन्ट्सहरूको लिस्टले हामीले जानेको बुझेको हिसाबले के भइरहेछ भने नेपालको साइबर सिक्युरिटीमा के भइरहेछ म त्यसको बारेमा तपाईँहरूलाई बुझाउनु खोज्दैछु तपाईँले सुनिरहनु भएको हुन्छ ब्याङ्क न्युजमा ब्याङ्क ह्याक भयो तपाईँले आफ्नो कमाइको एउटा सेभिङ गरेर राख्नुभएको आफ्नो एउटा विश्वास राख्नुभएको ब्याङ्क होइन पैसा राख्नुहुन्छ त्यो ब्याङ्कबाट ह्याक भयो रातारात ह्याक भयो ह्याक भयो कोही बाहिरको मान्छेले के गर्यो पैसा लिएर गयो त्यसै गरी एउटा केस कस्तो आयो भनेदेखि अटोमोबाइल इन्डस्ट्री थियो त्यसमा एउटा ऱ्यान्समवेयर भन्ने कुरा लाग्यो भाइरस त भाइरसको ऱ्यान्समवेयर लाग्यो त्यसले गर्दा त्यसको बिजनेस 7 दिनसम्म चलेन त्यसै गरी एउटा यो त ठुलो ठुलो बिजनेस हाउसको कुरा भयो एउटा सानो बिजनेस हाउसको कुरा पनि के भन्यो एउटा पिएको पिएको फोटो खिच्ने एउटा चाहिँ सानो सप एउटा सर्भिस दिने एउटा एजेन्सी सप एजेन्सीको के भयो भने उसको चाहिँ उसले खिचेको उसले चाहिँ पिएको भिडियो र फोटो खिचेको मेमोरी कार्ड त्यो उसले कपी गर्नुभन्दा अगाडि नै त्यसमा एउटा म्यालवेयर लायो र के भयो भयभरको फोटोहरू उड्यो अब भन्नुहोस् अरू कुरा त गर्न सकिन्छ पोस्ट वेडिङको फोटो अगाडिको फोटो अरू कुरा त गर्न सकिन्छ तपाईँले सिन्दुर हालेको फोटो फेरि पनि खिच्नु पर्नेछ भनेर भन्नु कसरी सक्छ क्लाइन्टले गएर तपाईँको मैले बिहेको फोटो त खिचाएको थिएँ सबै हरायो तपाईँको भिडियो थियो मैले सबै मेरो गाएको भनेर भन्नु मिल्छ के स्थिति भयो त सानो एउटा सपको पनि त्यसै गरी हाम्रो अडिटिङ गर्ने सिलसिलामा यो साइबर सिक्युरिटी अडिटिङ गर्ने सिलसिलामा हामी के गरेका छौँ भनेदेखि हामी 5 तलाबाट गएर एउटा कम्पनीको एउटा चित्रपट गएको सर्भर ऱ्याङ्कको एउटा कम्पनी बोकेर हिँड्छौँ हामी बोकेर जान्छौँ तलतिरसम्म झर्छौँ त्यो बिचमा के कतिजना 10 जना गाड हुन्छ 10 जना गाडले हामीले एकचोटि सोध्दैन कि तपाईँले यो सामान कहाँबाट ल्याउनु भएको तपाईँको भनेर एज अ बिजनेस पर्सन तपाईँहरूको सामान तपाईँको अकाउन्टमा रहेको कम्प्युटर सिपियुलाई मैले बोकेर हिँडेँ र त्यो भोलिदेखि तपाईँले पाउनु भयो भने तपाईँले रनिङ गरिरहेको बिजनेसको हालत के हुन्छ होइन सो यस्तो त साइबर सिक्युरिटीको कुरामा साइबर सिक्युरिटीको कुरा गर्दाखेरि यो यिनीहरू भनेको सबै काल्पनिक घटना होइन सत्यता हो हामीले भेटाएको केस तपाईँले सुनिरहेको केस नै हो ल आजकल के गरिन्छ भने यदि मलाई कसैलाई नराम्रो गर्नु छ ह्याकिङ गर्नु छ कसैको मलाई चाहिँ कसैको चाहिँ मलाई नराम्रै गर्नु छ भनेर मैले सोध्छु भने पहिला पहिला जस्तो किड्न्यापिङ गरिँदैन किड्न्यापिङको समाचार हातमा त सुनिँदैन आजकल आजकल मैले तपाईँलाई किड्न्याप गर्ने होइन मैले अहिले गर्ने भनेको के आइटीलाई युज गर्छु आइटीलाई कसरी युज गर्छु आइटीले युज होइन मिसयुज गर्छु
मसँग नलेज छ, मसँग कन्फिडेन्स छ, मसँग नेट छ, मसँग एनिमिटी छ, म तपाईँको कम्प्युटर भित्र बुझ्न सक्छु, तपाईँको वेब क्याम अन गर्न सक्छु, तपाईँको डाटा चोर्न सक्छु, त्यो गरेर मलाई के गर्नु पर्यो, तपाईँलाई मैले एउटा पेन ड्राइभ दिन्छु, तपाईँको त्यो पेन ड्राइभ म कसरी पुऱ्याउँछु भने कि अलिकति त्यो गाडीको त्यसमा याद गर्नुभयो होला नि, गाडीको त्यसमा के भएको थियो भने त्यहाँको पोस्टको लागि दिनुहोस् भनेर पेन ड्राइभ गार्डन दिएको थियो। अब गाडीको पेन ड्राइभमा के छ भने त सोध्छ, सरले दिनु पर्यो एउटा इम्पोर्टेन्ट डकुमेन्ट चाहिँ सरलाई दिनुहोस् भनेर छोड्यो, गाडी गएर सरको डेस्कमा राख्यो, सरले यो काममा आयो हेर्नु न आफ्नो कुनै कम्प्युटरमा हाल्दा चाहिँ त्यो पेन ड्राइभ पुसाउनुहुन्छ, बस कहानी खतम। त्यसपछि गएर मैले के गर्न सक्छु भने त्यो मेरो क्यापेसिटी कुरा हुन्छ। सो दिस इज हाउ ह्याकिङ इज बिङ डन इन विदेशमा। आजकल विदेशमा चाहिँ ह्याकिङ किन हुन्छ त भन्दाखेरि हेर्नुहोस्, अहिले संसारमा चाहिँ जति भइरहेको छ त्यसलाई साइबर वार पनि भनिन्छ, अहिले नयाँ काम हो। ह्याकिङ गर्नको लागि के गर्नुपर्छ मान्छेलाई, तपाईँको ह्याकिङ गर्न पैसाकोलाई मात्र गरिँदैन, कसैको इज्जत बेसन गर्न लागि गरिन्छ, कसैको कम्पनी बनाउनको लागि गरिन्छ, कसैले कोही चाहिँ तपाईँको पुरानो स्टाफ तपाईँको धेरै चलाउनु भएको तपाईँको स्टाफ बढ्दै जान्छ, स्टाफ चढ्दै जाँदा एकदम मनमुटाव बढ्न थाल्छ, मनमुटाव बढेर कसैले तपाईँले हायर फायर गर्नु पनि स्थिति हुन्छ, र फायर गर्ने स्टाफले चाहिँ कुनै उसले भित्रको कुरामा केही गडबड गरेर पनि ह्याकिङ गर्नु भएको केसहरू छ। सो ह्याकिङ त भयो, अब के कारण बस भयो होइन, ह्याकिङ भइसक्यो भएपछि के हुन्छ त, तपाईँ एज अ बिजनेसम्यान हेर्नुहोस् न, टाउको त दुख्छ दुख्छ, त्यो सँगै के हुन्छ तपाईँको डाटा लिक भइसक्छ, तपाईँलाई अब त्यसको कहाँबाट भयो के भयो भने पत्ता लगाउनको लागि तपाईँको खर्च बढ्दै आउँछ हो, त्यो सँगसँगै तपाईँले तपाईँको घाटा त लागि लाग्यो, अब त्यस्तो बिजनेस भएन, तपाईँको डाटा हरायो, तपाईँको रेपुटेसन गयो, सब तपाईँलाई पछि त्यो परेको कानुन पनि लाग्छ, कस्टमरहरू आएर तपाईँलाई कानुन लगाउन सक्छ, तपाईँको सेयरको मार्केट प्राइस घट्न सक्छ, गुरु ड्यामेज हुन्छ, अन्तत सबभन्दा वर्स्ट केस सिनेरियोमा तपाईँको कम्पनी नै बन्द हुन्छ। सो बिफोर यु स्टार्ट तपाईँ के गर्नु पऱ्यो, अहिलेदेखि तपाईँ सोच्नु पऱ्यो, त्यसैको बारेमा म यो भन्दैछु। सो यिनीहरू किन भइरहेको छ सोचौँ, रिजन के हो, हाम्रो देशमा गभर्मेन्टले पोलिसी नै बनाइदिँदैन, ल नै छैन, हामी यो भन्छौँ। अर्को एउटा मानसिकता के छ भने मान्छेहरूको साइबर सेक्युरिटी सेक्युरिटी भन्ने कुरा त आइटीको डिपार्टमेन्टको काम हो, मेरो कम्पनी मैले आइटी डिपार्टमेन्ट राखेको छु, त्यो मान्छेलाई मैले पैसा दिएर राखेको छु, काम के भने त्यसले त्यो सेक्युरिटी काम गर्ने हो, अनकिपिङ गर्ने हो, त्यसको आइटीको काम गर्ने हो, त्यो मान्छेसित छ। त्यो सँगसँगै के छ भने हामीले बजेट त सुकासै छ कि आइटीलाई बजेट टिका छ पुगिहाल्छ, त्यसले नै काम गरेर होला होला भनी छ। त्यो सँगसँगै के छ, राम्रो कुरा भनेको महँगो हुन्छ, महँगो सामान ल्याएर राखेको छु, महँगो चाहिँ सर्प ल्याएर राखेको छु, महँगो चाहिँ कम्प्युटर ल्याएर राखेको छु, भनेपछि मेरो पक्कै पनि कम्पनी राम्रोसँग चल्या हुनुपर्छ, राम्रोसँग मेरो साइबर सेक्युरिटी एकदम राम्रो छ, मेरो सेक्युरिटी हिसाबले मैले त राम्रो छु भनेर सोचिरहनु मान्छेले। त्यसै गरी के भन्छ, मेरो अफिस त मेरो सेक्युरसँगै छ नि, मैले सिसिटिभी लगाएको छु, मैले चाहिँ एन्टिभाइरसहरू राम्रो राखेको छु, प्रोग्राममा राखेको छु, मैले तलब लिएर राम्रो मान्छे राखेको छु, एक्सपेन्सिभ सामान किनेको छु, यो मानसिकता छ। त्यो सँगसँगै अफिस के छ, म प्रोटेक्टेड छुदै छु नि, मेरो कम्पनीले के भन्छ, म त प्रोटेक्टेड छुदै छु नि भने यो मानसिकता छ। त्यो मानसिकता जबसम्म रहन्छ तबसम्म केही पनि राम्रो हुनेवाला छैन, तपाईँको बिजनेस जतिसुकै राम्रो भए पनि तपाईँ ह्याक हुने चान्सेस, तपाईँको बिजनेस तपाईँले कति मिहिनेत गरेर माथि एउटा लेभलमा लिएर आएको बिजनेस राता राति एउटा गर्नेको कारणले गर्दा सबै कुरा जान सक्छ, स्वाहा हुन सक्छ। सो के गर्छ त, अब यो त प्रब्लम भयो, धेरै निराशावादी पनि किन हुन्छ, कसरी काम गर्ने भनेर सोचाइ नै थियो अघि, अहिलेको गलत सोचाइले नै गर्नु सेयर गर्नु, किनभने सोचले संसार बद्लिन्छ होइन। सो अब सोच बदलिएर अब कसरी अगाडि बढ्यो भन्दाखेरि सबभन्दा पहिला त हामी आफै प्रोएक्टिभ हुनु पऱ्यो, अघि मैले भने अनि यहाँ सुने मलाई नेगेटिभ भाइ धेरै आँसु पनि भयो, चाहिँ यो भएन त्यो भएन त्यसो भएन उसो भएन कति दिन यसरी भनेर बस्ने, बिजनेस त तपाईँले गर्ने हो, तपाईँको बिजनेसलाई कसरी राम्रो हुन्छ तपाईँले सोच्ने हो, खालि अर्काको यो भएन हो त्यो पनि चाहिन्छ, तर त्यो चाहिनुभन्दा अगाडि पनि त मलाई कसैले आएर त बिरियानी छ जतमा जा भन्नुभन्दा अगाडि पनि म डक्टरमा गएर जतमा जान सक्छु कि सक्दिनँ त, अवश्य सक्छु नि, कसैले आएर मलाई चाहिँ तपाईँको रुमा बोकी लगाएछ ल गएर अब हेल्थ पुरै चेक गर्नुहोस् भन्नु पर्दैन नि, कहिले काहीँ मैले चाहिँ म छ महिनामा त गर्नु फर्म चेक गर्न सक्छु, आफ्नो बारेमा थाहा पाउँछ भनेदेखि मैले आफैले पनि गर्न सक्छु, कसैले आएर भन्नु पर्दैन। सो त्यसै गरी नै मेरो बिजनेसमा पोलिसी छैन, मेरो देशमा पोलिसी छैन भन्दैन, मेरो बिजनेसमा मैले पोलिसी नै ल्याउन नसकेको हो त, मेरो कम्पनीलाई कसरी राम्रो हुन्छ, आइटी पोलिसी कसरी बनाउने, के राख्ने, मेरो कम्पनीलाई राम्रोसँग भएको छ कि छैन भने चेक जाँच गर्ने कसरी गर्ने, त्यो सबै त मेरोमा जब कि मसँग पावर छ भनेको त्यो भएको पावरलाई चाहिँ युज गरौँ, त्यसरी चाहिँ प्रोएक्टिभ हुनु पर्छ। अर्को नम्बर भनेको आइटी डिपार्टमेन्टको मात्रै चाहिँ रेस्पोन्सिबिलिटी होइन, तपाईँको साइबर सेक्युरिटी भनेको आइटी डिपार्टमेन्टको मात्रै रेस्पोन्सिबिलिटी,
कहिले पनि हुँदैन त्यो मानसिकता छ भने आजबाट त्याग दिनुहोस् आइटी आइटी डिपार्टमेन्ट बाहेक पनि सबै डिपार्टमेन्टको चाहिँ आइटी सेक्युरिटीको लागि भनेर चाहिँ रेस्पोन्सिबिलिटी हुन्छ तपाईँले फोन तपाईँले कम्पनीले ल्याएर ल्यापटप दिन्छ अफिसको काम गर्नुको लागि होइन त्यो ल्यापटप घरमा गएर के भइरहेको छ आज छोराले पब्जी खेलिरहेको त्यो अफिसको कामको लागि भनेर दिएको चिजमा तपाईँको छोराले पब्जी खेलेर आउँछ उसले पनि त अब कसैको श्रीमतीमा युट्युबमा तपाईँबाट भिडियो हेरेर आउँछ त्यसरी मिसयुज गर्नु भएन त्यो रेस्पोन्सिबिलिटी त्यहाँबाट चाहिँ त्यहाँ एउटा कुनै गल्ती भएको खण्डमा त्यहाँबाट चाहिँ तपाईँको कम्पनीसम्म कम्पनीको भित्रसम्म चाहिँ कोही बुझ्न सक्छ त्यो कुरा मनन गर्नु पऱ्यो सबैले रेस्पोन्सिबिलिटी गर्नु पऱ्यो अनि अनि मात्रै आइटी सेक्युरिटी अनि मात्रै आइटी राम्रो पोस्टर राम्रो बनाउँछ त्यसै गरी मान्छेले अलिकति भने जस्तै राम्रो सर्भर ल्याएको छु सिसिटिभी राम्रो लिएर आएको छु गार्डले राम्रोसँग राखेको छु गार्ड तलब राम्रो दिएर राखेको छु त्यो जहाँ त्यो सबै मेजरमेन्ट गरिरहेको छ तर पनि कस्तो हुन्छ भने मोटर तातो लाउँदैमा तातो फुटाउनै नमिल्ने भने हुँदैन र याद गर्नुहोस् तपाईँहरू यदि विदेश जाँदै हुनुहुन्छ भने विदेश जाँदाखेरि सुटकेसमा तपाईँको सुन हुन्छ ल्यापटप हुन्छ मोबाइल हुन्छ उसले पनि रक्सी हुन्छ मोबाइलको सामान हुन्छ तर त्यसलाई तातो लाउनु तपाईँले यत्रो सानो तातो लाउनुहुन्छ के भन्नु त्यो भनेको सेक्युरिटी भनेको के हो विश्वास हो त्यो एउटा सानो तातोले पनि मेरो काम गर्छ भन्ने कुरा पनि सेक्युरिटी ग्रुप भनेको विश्वास हो त्यसले गर्छ भने जस्तै एक्सपिरियन्स राख्दैमा मात्रै हुँदैन र सानो हुँदैमा त्यसले काम गर्छ गर्दैन भन्ने पनि होइन राम्रो के गर्नु पऱ्यो तपाईँले राखेको सामानलाई गर्छु कन्फिगर राम्रोसँग गर्नु पऱ्यो राखेको सामान के ल्याएको छ नै थाहा छैन कसरी युज गर्छ थाहा छैन त्यसलाई मान्छेहरूको घरमा तपाईँको वाइफाई ल्याएर राखेको हुन्छ त्यसकोमा आइडेन्टी एड हुँदैन पासवर्ड हुन्छ छिमेकीले मेरो घरको वाइफाई चलायो भने मात्रै त्यति लिएर आउँछ किन त्यो लिएर राम्रो चाहिएको छ त्यसको एडमिन एडमिन भनेको डिफल्ट पासवर्ड हुन्छ त्यस बाहेक हामीले कन्फिगर गर्ने जाने किन हुँदैन कसैलाई त्यसको बारेमा चेतना पनि छैन त्यस्तो गर्दाखेरि कन्फिगर नगरेको भएर त्यो चाहिँ ह्याक छ छिमेकीले चलाएको हो त सो सामान लिएर आउँदैन हुँदैन कम्पनीमा भोलिपछि तपाईँले ठुल्ठुलो सर्भर लिएर जान्छ सर्भर लिएर जाँदा मात्र पनि हुँदैन कन्फिगर आउँछ गर्नु त्यसपछि अरू के गरेर अपडेट गर्नु पऱ्यो प्रोग्रामहरू 2007 छ मान्छेहरू 2019 छ अफिस उताउँदै सेभेन चलाइरहेको छ जुन चाहिँ अफिसले उसले पनि तर सेभेन विन्डोले पनि निकाल्ने लाग्छ हो त्यस्तो कुराहरू अपडेट हुनु पऱ्यो अपडेट हुँदैन उसले पनि यदि त्यसले धान्दै जान्छ आइटीमा छ छ महिनामा मोबाइल त मान्छेले खेल्नुपर्ने अवस्था छ होइन त्यसै गरी प्रोग्रामहरू आफ्नो चाहिँ सामानहरू आफ्नो अफिसमा भएको कम्प्युटरहरू सिपियुहरू सिसिटिभीको चाहिँ तपाईँको पिक्सेलहरू हुन्छ त्यसको चाहिँ तपाईँको डाटा सेभ गर्ने ठाउँ हुन्छ तिनीहरूलाई पुरानो धान्दैन भने त के गर्नु पऱ्यो अपग्रेड गर्नु पऱ्यो अनि मात्रै के हुन्छ सिस्टम सेक्युर हुन्छ कन्फिगर अपडेट अपग्रेड गर्ने सिस्टम राम्रो हुन्छ अनि मात्रै तपाईँको सेक्युरिटी कुरा राम्रो बनाउँछ अब यो त गरेको सफ्टवेयर र हार्डवेयरको कुरा सफ्टवेयर र हार्डवेयरको कुरा मैले मेरो कम्पनीमा राम्रोसँग राखेँ भन्दैमा मेरो कम्पनी सेक्युर हुन्छ त हुँदैन किनभने सेक्युरिटी साइबर सेक्युरिटीमा सबभन्दा विकेस्ट लिङ्क भनेको के हो भन्दाखेरि मान्छे हो अहिलेसम्म अहिले संसारमा तपाईँले जतिवटा चाहिँ ह्याक भएको कुराहरू सुन्नुहुन्छ जतिवटा केसहरू सुन्नुहुन्छ त्यसमा 95% अफ ह्याकिङ लिङ्क डन बिकज अफ ह्युमन एरर नट द प्रोग्राम नट द हार्डवेयर सो तपाईँको स्टाफ तपाईँ कहिले भने जस्तै छोराले हुनसक्छ श्रीमतीले हुनसक्छ तपाईँ स्टाफले हुनसक्छ तपाईँको गार्डले हुनसक्छ उनीहरूले राम्रोसँग चाहिँ अलिकति अवेर भएर उनीहरूलाई सायद ज्ञानको कमी हुनसक्छ अवेरनेसको कमीले गर्दा उनीहरूले गर्ने सानो गल्तीले गर्दा तपाईँले बनाएको कुरा तपाईँले खर्च गरेको पुरा वर्ष समयको साधनको लागि चाहिँ एउटा चाहिँ आँच आउने काम ह्याक हुने काम हुन सक्छ अब यस्तो जान्दा जान्दै के गर्ने त अब के गर्ने भन्दाखेरि बजेट उठाउनु पर्यो बजेट त अघि मैले भने आइटीको लागि बजेट सबैले छुट्टा हुन्छ तर कसरी छुट्टा हुन्छ भन्दाखेरि बजेट चाहिँ अपरेसन्सलाई भन्ने छुट्टा हुन्छ आइटीको डिपार्टमेन्टको मान्छेलाई तलब कमाउनुको लागि वा चाहिँ आइटीको चाहिँ त्यो सफ्टवेयरहरू के ल्याएको छ त्यसको लागि एचआरको सोल्युसन राखेको हुन्छ स्वस्तिका राखेको हुन्छ त्यहाँनिर राखेको हुन्छ यस्तोको चाहिँ पैसा दिनुपर्छ भनेर त्यसको लागि मात्र छुट्टा हुन्छ कि चाहिँ नयाँ अब कम्प्युटर खरिद गर्नु पऱ्यो अब आउने वर्षमा भनेर चाहिँ मैले थप गर्नुपर्ने भनेर छुट्टाएको हुन्छ त्यसरी मात्रै पोजिटिभ गरेर हुन्छ अबदेखि तपाईँ यदि भोलिपर्सि तपाईँ नयाँ कम्पनी सुरु गर्ने हुन्छ भने प्लिज तपाईँलाई के भन्छु भने त्यो मात्रै नसोच्नु के पनि सोच्नु भने मैले आइटीको मान्छे राखेको छु त्यो मान्छे राम्रो भयो भने मेरो कम्पनी राम्रो हुन्छ भनेर सोच्नु पऱ्यो र त्यो मान्छेको लागि चाहिँ अलिकति कुनै टेक्नोलोजी डेभलप भइरहेको हुन्छ उसलाई सर्टिफिकेसनहरू गर्न सक्छ सक्नु पऱ्यो नयाँ नयाँ सेमिनारहरू पठाउनु पऱ्यो सर्टिफिकेसनहरू गर्नु पऱ्यो त्यसको लागि भनेर छुट्टै बजेट उठ्नु पऱ्यो त्यो सँगसँगै के गर्यो भन्दाखेरि अब भित्रको स्टाफ अघि भने जस्तै 95% नै ह्युमेनिटी हुन्छ भने मेरो भएको स्टाफहरूले राम्रोसँग चलाएको छ कि छैन
आफ्नो कम्प्युटरमा लग गर्छ कि गर्दैन, पासवर्डहरू राम्रोसँग चलाउँछ कि चलाउँदैन, अनि इमेल अफिसको इमेललाई लगेर चाहिँ उहाँ बाहिर सेयर मार्केटमा हालेछ कि कुनै एउटा फिल्मको साइट खोल्यो, टिकट साइट खेल्नु, टिकट कुन घराएछ कि त्यो कुरा याद गर्ने कि नगर्ने, यस्तो कुराहरू कुनै गरेको छ भनेर उनीहरूले जानकारी गर्न अवेर गराउनलाई एउटा अर्को पोलिसी हुनु पऱ्यो। त्यो सँगसँगै सबभन्दा मेन पोलिसी गर्ने गर्नुपर्ने भनेको साइबर सेक्युरिटीको लागि छ। अब साइबर सेक्युरिटीको लागि किन भन्नुहुन्छ भनेदेखि एउटा चाहिँ पुरानो उखानै छ, एउटा द आर्ट अफ वार भन्ने किताबमा चाहिँ लेखेको अनुसार चाहिँ भन्दैन, यदि हामीले हाम्रो एनिमीको बारेमा जान्छौँ र हामीले झन् त्योभन्दा बढी हामीले आफूलाई आफूले आफूलाई नै जान्छौँ भने सयौँ वारहरू हामीले जित्न सक्छौँ। सो साइबर सेक्युरिटीमा बजेट चुकाएर के गर्न सकिन्छ भने तपाईँले आफूले आफूले जान्नु पऱ्यो, आफूले आफूले प्रिपेयर गर्न सक्नुहुन्छ, कसैको भर नपरिकन आफूले रिजिलियन्स हुन सक्नुहुन्छ, कसैले के गर्न सक्छ रेस्पोन्स गरेर रेडी भएर गर्न सक्नुहुन्छ, रिजिलियन्स हुन सक्नुहुन्छ। र साइबर सेक्युरिटीमा बजेट चुकाउनु के को लागि पऱ्यो भनेदेखि क्यापिटल एक्सेस आइएस अडिटको लागि चुकाउनु पऱ्यो। त्यसले गर्दा के हुन्छ, मेरो आइटी पोस्चर के छ, मेरोमा भएको नेटवर्कले काम गरिरहेको छैन, लाउटरले काम गरिरहेको छैन, वाइफाईले काम गरिरहेको छैन, वा चाहिँ मेरो स्टाफहरूलाई चाहिँ ट्रेनिङ दिनु पर्ने छ भने तिनीहरूले ट्रेनिङ कसरी दिने, कहिले दिने, त्यो सब गर्नेको लागि त्यो भोलिपल्ट एसेसमेन्टहरू गर्ने, बेन्टेस्ट गर्ने भन्ने हुन्छ। मेरो सिस्टमले काम गरिरहेको छैन भने एकचोटि ह्याकर जस्तो गरेकै हिट हानेर हेरौँ न त, यदि भोलि के गर्ने हिट आयो भने कोही ह्याकरले मेरो सिस्टममा छिल्यो भने कति दिनमा चाहिँ मैले रिकभर गर्न सक्छु, त्यो त सानसानो टेस्टिङहरू गरेँ, त्यो सब गर्नको लागि एउटा चाहिँ बजेट चुक्नुपर्छ साइबर सेक्युरिटी अन्तर्गत। अनि मात्रै के हुन्छ, हाम्रो बिजनेस प्रोटेक्ट हुन्छ। र हामीले बच्चादेखि सुन्दै आएको कुरा प्रिभेन्सन इज बेटर देन क्योर, केही घटना घट्नु अघि तपाईँको बिजनेस डुब्नु अघि अझ आज मैले तपाईँहरूलाई भन्न पाएँ, मौका पाएँ, यो पाउनु भएकोमा मैले इन्फर्मेसन दिएको छु, त्यसलाई तपाईँहरूले सदुपयोग गरेर आफ्नो बिजनेस भइरहेको बिजनेस छ भने त्यसलाई तपाईँहरूले साइबर सेक्युरिटीको हिसाबले सोचेर आफ्नो पाइ भने जस्तै कुराहरू गरेर त्यसलाई राम्रो बनाउनु गरेर अनि सेक्युर बनाउनु लाग्नुहोस्। नत्र पनि तपाईँले अब आउँदै हुनुहुन्छ बिजनेस मोडलमा लिएर आउँदै हुनुहुन्छ, नयाँ स्टार्टअप गर्दै हुनुहुन्छ भने त्यसको लागि तपाईँहरू यो दिमागमा राखेर मात्रै अगाडि आउनु होला, किनभने अबको दुनियाँ भनेको घर घरमा गएर कस्टमर गर्नु जाने होइन कि हात हातमा मोबाइलमा त सरकार कस्टमर छ, तिनीहरूलाई तान्यो तान्ने भनेको नेट आइटी इन्टरनेट जेले भनेको हो, तपाईँले सर्भिस दिने पनि इन्टरनेट सुन्ने हो, र इन्टरनेट जति धेरै ठाउँमा पुगेको छ त्यति धेरै नै ह्याकिङ हुने चान्सेसहरू हुन्छ, त्यो ह्याकिङ भएर चाहिँ पछि पछुताएर आफ्नो बिजनेस डुबाउनुभन्दा पहिला नै प्रिपेयर भएर आफूले आफूले जानेर आफ्नो बलियोहरू बस्नु होला, त्यसैमा त्यसरी नै हामीले आफ्नो बिजनेसलाई प्रोटेक्ट गर्न सक्छौँ। धन्यवाद।